अब पोहोर जस्तो आएर सफल होला नहोला होइन, एउटा लक्ष्य के ल्याएछ भन्नुहुन्छ भने म नेपालीको छोरा हो, म बुद्धिमानी देश नेपालीको देश हाम्रो नेपाल हो भनेर चाहिँ यति चाहिँ चर्चा गराउनको लागि गरेर देखाउनको लागि पनि यो काजाङमा चाहिँ यो राष्ट्रिय गान पनि मैले बोकेकै छु होइन। अब नेपालको झन्डा साथसाथै त्यो नाम वाङनाइ छ होइन। अब भन्नुहुन्छ भने बेला बेलामा क्या बेला यो पढेर सुनाउँछु, अब बेला बेलामा चाहिँ म यो दाजुभाइहरूलाई सुझाव दिनको लागि यो लेख्छु कि कहिले के लेख्छु राम्रो कुरा अलिक मधुरिया छ। सबैभन्दा राम्रो वस्तुको नाम, सबैभन्दा बलियो सबैको मन, सबभन्दा राम्रो वस्तुको नाम भनेको संसारमा राम्रो व्यक्तिको नाम हुन्छ, एउटा चिजको नाम हुन्छ हो कि होइन। सबैभन्दा बलियो मान्छेको मन हो कि होइन। सबैभन्दा ठुलो भनेको सबैले पत्याएको कि सबैले मानेको, सबैभन्दा यो तिन चिज छ नेपालमा होइन। भने हामी लिन स्वास्थ्यमा राम्रो शरीर के चाहिन्छ हामीलाई होइन, छुटिएको राम्रो साल हो कि होइन, छुटकरी हुँदा छुटिएको राम्रो साल होइन। अनि व्यवहारमा राम्रो इमान्दारिता हो कि होइन। अब साथीभाइमा राम्रो मेलमिलाप है, नाता गोतामा राम्रो सम्बन्ध होइन, बुद्ध असहायलाई गरेको राम्रो चाकडी होइन, अनुभवमा राम्रो सिप्र जाँगर होइन, सबैलाई सबैको राम्रो बोलीचाली होइन, फाटेको राम्रो बादल होइन, सिहारमा राम्रो आफूले गरेको जाँगर होइन, सदुपयोगमा राम्रो हात हतियार होइन, सबैलाई मिलेको राम्रो समय होइन, सबैलाई मिलेको राम्रो हाँसी खुसी होइन, सबैको लागि राम्रो हुने हावापानी, आफूले जानेको अरूको दुःख, इष्टमित्रमा राम्रो लेनदेन है, इष्टमित्रमा राम्रो लेनदेन अब अर्को के छ, नेपालीको खाँचो छ होइन। नेपालीलाई परदेशको खाँचो छ कि नेताको खाँचो छ, समस्याको खाँचो छ कि समाचार प्रसारको खाँचो छ, यी नेताहरूको सुरक्षा व्यवस्था बलियो छ कि नेपालीको हात बलियो छ, विदेशीको डलर बलियो छ कि नेपालीको पौरख बलियो छ, तपाईँ हामी नेपाली एउटै बन्न बेस कि छुटिन बेस, नेपाल र नेपालीको एउटै सानो देश, दौरा सुरुवाल ढाका टोपी नेपालीको ड्रेस, जुनसुकै देशमा यस्तै छ कि कुनै पनि देशमा मानवता पनि छ, नेपाल र नेपाली अघि बढ्न बेस कि नेतासँग पछि हट्न बेस, जनताको हात अगाडि छ कि नेताहरूको आश अगाडि छ, नेपालीहरूको हक अधिकार अगाडि छ कि नेताहरूको विचार अगाडि छ, धर्म कर्म भनेर रूप स्वभाव हुन्छ कि ज्ञान र बुद्धिमा हुन्छ, नेपालको राजनीति भागभन्डाको खेलको इमान्दारी त भागभन्डाको कि खेलको कि इमान्दारिताको, नेपालीको पौरख हत्केला र दिमागमा छ कि विदेशमा छ, नेपालीलाई नेपालको माया छ कि विदेशीको माया छ, नेपालीलाई नेताको पछि लाग्न राम्रो छ कि आफै अघि लाग्न राम्रो छ, नेपालीलाई भौतिक संरचनाको आश छ कि विदेशी सहयोगको आश छ, नेपालले नेपालीलाई लिन राम्रो कि विदेशीले लिन राम्रो छ, गरिबको बारीमा रायोको साग दुनुन सुनुन नेपाली नेताको राख, खसी त काट्ने खुकुरी दाउरा चिर्ने बन्चरो यो देखि नेता के भनौँ लाजपाचेको नगजारो। हजुरलाई मैले बिचमा रोक्न चाहेँ है, अब यो लेखहरू चाहिँ अनि हजुरले आफैले बोलेर गर्नुहुन्छ अनि उहाँहरूले चाहिँ लेखिदिनुहुन्छ? होइन, कलमले लेखेर दिन्छु हजुर, अनि थापेर लेखिदिनुहुन्छ। अनि त्यसको लागि चाहिँ कसैलाई चिन्नु भएको थियो कि यो कुन पत्रिकामा छाप्यो? समय समाज सोम शर्मा बजेकै हुनुहुन्छ यहाँ पत्रकार हाम्रो तेलकोटभन्दा अलि भएर, उहाँलाई कहिले काहीँ दिन्छु कहिले काहीँ झुकेर उहाँले पनि बिर्सिनुहुन्छ होइन, सम्झ्या होला दिइरहँदो रहेछ भन्नुहुन्छ, कहिले काहीँ हालिदिनु भन्नुहुन्छ, अनि पैसा लिनु भएको छैन? पैसा चाहिँ लिनु भएको छैन, दिनु चाहिँ भएको छ कि छैन?
दिनु पनि भएको छैन, लिनु पनि भएको छैन. साथी साथीको बाटा बाटामा भेटघाट हुन्छ, अब पार्टी पर्वमा होइन भेट हुन्छ, जनता जहाँ भेट हुन्छ साथीभाइ जस्तो. हजुरलाई चाहिँ अब यसबाट पैसाभन्दा पनि मान्छेहरूले आफ्नो कृति हेरौँ भन्ने चाहनुहुन्छ? भन्न चाहन्छु, तर नेपालीले अरूको दबाबमा बाँध्नु नपरोस्. नेपाललाई चलाउनु छ र कोही विद्वान निस्किन्छ भने नेपालको नेपालभित्र विदेशको सहयोग लिनुपर्ने, आश गर्नुपर्ने पनि रहेनछ. नेपालीको हात तात्यो भने देश आफै बिना पैसामा चल्छ जस्तो लाग्छ मलाई. त त्यो चाहिँ विचार गरेर अब सोचाइराखेको छु, अब सल्लाह दिने कोही छैन. अब अर्कालाई भनौँ भने यति पैसा लिएन भने चाहिँ अब आफ्नो पेसाले घर परिवार पाल्न भन्दा झगडा कहिल्यै निस्किएन. अनि के गर्ने, अब पुँजीको अवस्थाले गर्दा पनि अलि ढिला भएको हो. ढिलो कि चाँडो सफल गर्छु भन्नेमै तिम्रो 69 सालदेखिको लागेको म यो भूमिका खेल्न. दुईचोटि त माइला सम्मेलन गरिसकेँ मैले, अब बिहान रहेछ यहाँ यहीँ एउटा. माइला सम्मेलन भन्नाले? माइला सम्मेलन भने नेताहरूले भ्रष्टाचार गरेर देश बेच्न आँटे, बरु राजै फर्क्यो देश बचाउँछ कि भनेर. राजा नि माइलो, म आफू पनि माइलो होइन. अनि न्यु पारेर माइलो सम्मेलन गरे, राजाले चाहिँ बुझेर चाहिँ त्यो कुरा मलाई थाहा भइसक्यो. ए, अनि मान्छेहरू जम्मा भएको थिए? मान्छे यसो 2-4 थिए जम्मा भएको थियो. कता गर्नुभएको थियो? यो त गीता मन्दिर भन्ने ठाउँमा, गीता मन्दिर भन्ने ठाउँमा. अनि म एउटा चाहिँ के गर्थ्यो भने के, म देख्नलाई चार गाउँमा देख्नलाई चाहिँ ज्याला गरेर खाइरहेछु होइन. एउटा अब गरेर नसक्ने मान्छेको चाहिँ सेवा गरेर बसिरहेछु, देख्नलाई त्यो पनि छ. म कुन भूमिका चलाएको छु भन्ने कुरा कसैलाई पनि थाहा छैन. म गर्दैछु होइन, म जाँदैछु. तर भइसकेपछि चाहिँ गाउँका दाजुभाइले देख्नु भएको छ, त्यति मात्रै हो. अब अलिकति समय लाग्ला कि जस्तो छ. अनि हजुरको उमेर चाहिँ कति भयो? उमेर 46 भयो. 46 वर्ष? हजुर. भनेपछि पाखुरामा अझै दम छ? अब यसो हात खुट्टा भाँचिया छ, यो चलाइराख्यो भने पुड्के पनि केही हुँदो रहन्छ. त्यो अनुभव गरेँ मैले. अल्छी गर्नेलाई यत्रो पाखुरा भए पनि अल्छी नै छ होइन. गरेर खानेले हात खुट्टा कुँजा भयो भने गरेर खाँ गर्थ्यो नि. यी हात खुट्टा स्याद गरेर खानु पाएन, दुःख पायो भने त मान्छे पनि होइन, कुकुरै होइन. अब चल्यो भने त्यो भाँचे नि केही हुँदो रहेछ. म अब गरेर खाइदिन्छु. मेरो चेला त 20 जना छ नि, ऊ भाइलाई थाहा छ. कोराली खाने चेला मात्रै के, आफूले जाने काम सबै सिकाउने. म स्कुलमा नि सहयोग गर्छु, म विद्यालयहरूलाई पनि चुनौती दिन्छु. अनुशासन खोइ के पढा, एउटै कक्षा, एउटै विद्यार्थी, एउटै किताब, एउटै आवाज. विद्यार्थी एकनाश किन हुँदैनन्? हुँदैन अन्त किन हुँदैनन्? हाम्रो आधा कसरी भने त घमण्ड छ. गर्छु म त गरिरहेको छु. 30-40 वटा स्कुललाई सहयोग गर्छु. यस्तो त्यस्तै अप्ठ्यारो काम आइलायो भने कसै नहोने, यो काम पाइप साइप फुट्यो अरे, टोइलेट सम्बन्धी. अब दुःख लुकाउन मिल्दैन, लुकाएर लुक्दैन. सुख त लुक्दो रहेछ, बरु दुःख लुक्दो रहन्छ र गल्ती लुक्दो रहन्छ. मान्छे अर्काले थाहा पाउँछ कि भनेर गर्छन् होइन, तर त्यसैले आफूलाई धकेलिसकेको हुन्छ. हजुर जस्तो काम परे पनि गर्नुहुन्छ घर चाहिँ? हजुर जस्तो काम परे पनि गर्नुहुन्छ? म 108 वटा रुद्राति हुन्छ भने म 109 वटा काम गर्छु. एउटा मालामा 108 वटा राज्य हुन्छ भने म 109 वटा गर्छु. अनि यो ढिकी जातो यो सबै बनाउनु भएको रहेछ नि, यो आफैले बनाउनु दिनुभएको कसैलाई? यो देशमा प्रकृति के मासिँदै आएको छ. अब स्कुलले बच्चाहरूलाई त एकादशै हुने भयो, अनि यो के भन्छ छोराले के भनेर देखाउँदो, यही हो भने देखाउनु, यो भनेर देखाउनु पऱ्यो नि. यहाँ कति राणाकालमा दरबार बने, ती दरबार खै, कति कल कारखाना बने, ती कल कारखाना खै, यी नेताको विकास खै, त्यो गरे कसले, त्यो संरचना, यी जति पनि दरबार छन् ए खकन नाम्लो ढोकाले, ए बालाई थाहा छ, हेर्नु न यहाँ यी खकन नाम्लो सबै हो कि न बालाई थाहा छ, यी यसले टेकाएर यो के हो, यो त्यो माल के हो र कति यो टोकमा टोकमा भारी त्यो बोकेर गयो नि. अलि पर गएपछि गएर हुन्छ, अनि
यसमा टेकाउने नामले छोड्ने कुमकुममा खगन हुन्छ है खगनले बोक्ने यसले टेकाउने हिँड्ने बेला टाउकाले बोक्ने नामलो छ कि बुझ्नु भएन यस्ता यस्ताले कति कल कारखाना बढे यहाँ थिएँ ती कल कारखाना अहिले खोइ अब अहिले अहिले नेताहरूको विकास खोइ अनि जनताले सुख पाउँछ जनता बलियो बाङ्गा जनता बलियो बाङ्गा जति विदेशतिर लहाडिदिने सरकारलाई पनि त्यही उभाएको खाँचो छ गाउँघरमा पनि त्यही उभाएको खाँचो छ प्रतिनिधि नभए त गाउँमा पनि राजनीति चल्दैन सरकारलाई पनि बलियो बाङ्गा युवा नभए त ठाउँमा मान्छे पठाउन सक्दैन होला अनि अनि अब देशमा बाँध्नु छ देशको संस्कारै छैन बाँध्नु त सबैलाई छ नि यही ठाउँमा रमाइलो चाहिएको छ दुःखै चाहिएको छ तर हजुरको विचार भनेको चाहिँ हाम्रो मौलिकतालाई जोगाउनुपर्छ हाम्रो यो सबै बनाउनु लगाउनुको कारण पनि त्यही हो हजुर बच्चाहरूलाई देखाउनु पनि सजिलो होस् भनेर पनि हजुर इच्छा म त सबैलाई सिकाउने कि आफ्नो जानेको कुरा अब यो यो के भन्नुहुन्छ भने कि अब यो के छ उपदेश है उपदेश बुद्धि बुद्धि भएन के थाहा छ भन्नु त बुद्धि भएन के बुद्धि भएन एकै टुप्पो होइन हाम्रो नेपालीको नेतादेखि जनतासम्म बिग्रियो के छ यो आन्तरिक छ नि भित्रको चुच्चो अलिकति विवाद नमिल्ने कारणले देश बिग्रिया छ के होइन हो कि होइन बुद्धि र समयको खेल हेर्नु बुद्धि अनि समय समय अनि ज्ञान ज्ञान भने अहिले नजिकबाटै म देखाउँला अनि अक्षर छ त ज्ञान ज्ञानभन्दा माथि गणेशको मूर्ति रहेछ ठिक छ अनि यो चाहिँ के आफैले बनाउनु भयो यो पनि यो अर्डरै गरे हो अर्डर गरे के बनाइदिउँ भनेको थियो यो ठुलै मान्छेले दिएको के बनाइदिउँ भनेको थियो म बुद्धि र कलम बनाइदिउँ भनेर भने अनि बुद्धि र कलम अब एउटा यहाँ सब देखाउनु पर्ने धेरै छ भने यो छ यही कुरा गरौँ न अब तपाईँको अब यो पात्रो र समय मिल्छ कि मिल्नुपर्छ कि बुद्धि र समय मिल्नुपर्छ भन्नाले समय मिल्नुपर्छ कि यो पात्रो र समय मिल्नुपर्छ के हो हजुरको विचार चाहिँ मेरो विचारमा त बुद्धि र समय नै मिल्नुपर्छ यसले त थाहा दिने के अरे उयो धर्म कर्म क के हो नेपालीको त्यो मात्रै बताउने हो कसरी गरेका छौ कतिखेर गर्छौ होइन त्यो देखाएको मात्रै हो कि नेपाल एकको काम अरू केही पनि छैन काम उतातिर छ बुझ्नुभयो नि मेरो भनाइ मात्रै सुन्नुभयो कि बुझ्नु पनि भयो होइन अब दुःख गर्ने जहाँ लाग्दैन घरमा बस्ने कल्पना यस्तो छ यो त्यसै बन्दैन यो चाहिँ हजुरको कल्पना घर हजुर यो मेरो आफ्नै मोडल यो घर कि यो चाहिँ भूकम्पपछि बनाउनु भएको हजुर तर राम्रो बनाउनु भएछ यस्तो कि आफैले डिजाइन गर्नुभयो कि डिजाइनर आफै अमेरिका घर हुने मान्छेले फुर्ती गरेर तिनलाई डाइले लानु यस्तो बनायो हो भएको कुरा यो भनेपछि पहिला हजुरको घर थियो भत्कियो भूकम्पले अर्का आएर कोठा भयो त्यो अमेरिकावाला घर पुरेर भएपछि त्यहीँ दस वर्ष बसेँ दस वर्षपछि बसिन्जेल केही भएन त्यति भइसकेपछि न्यु खोज्न आएँ अनि मलाई पनि झोक्छ होला उत्तिखेर एक महिनाभित्र घर बनाएँ दसवटा कोर्दाखेरि मिलाउन सकिनँ एघारवटाको पालीमा यो मोडल निकालेँ दसवटासम्म मोडलहरू ट्राई गर्नुभयो ट्राई गरेँ अनि एघारवटाको पालीमा मोडल निचे अनि कतिवटा झ्याल हाल्ने कतिवटा ढोका हाल्ने कता फर्काउने सबै डिजाइन पहिला टाउटुको सामान झापचुप्प अनि अब एक महिना घर खाली गरेर ताल चलाउँछु भने घरभेटले अमेरिका घर किनेर आएर होइन यतो रिमा टोक्ने बनाएर एकै महिना बनाएर चरिहालेँ म त डाकढुक्कै गरेँ मैले यो नि भूकम्प प्रतिरोधी नै त होला नि प्रतिरोधी नै हो घर चाहिँ होइन यो बनावटी कसैले पनि बुझेको छैन अहिले भित्रतिर नै गएर हेर्नु होला होइन चाहिने सबैलाई आनन्द होइन होइन हो कि होइन आनन्दले बाँध्न सबैलाई इच्छा छ तर लिन नजानेर नेताले यस्तो गर्यो उस्तो गर्यो भन्छन् आफैले बनाएर पठाइदिई गरिहाल्छ आफू सचेत हुनु पऱ्यो नि के होइन नेता त अलाउन जनता आफै तात्यो भने नेता तर्सिन्छन् कसरी भन्नुहुन्छ भने भोट माग्न आउँछन् नि
भोट माग्न आउँछन् नि, भोट आउने भोट माग्न आउँदा तिनीहरूले हतियार बोकेको हुँदैन नि होइन, र यत्रो खाना आइस भनेर त्यो घरमा ढिँडो पकाएर खाने दाबीले हुन्छ नि, त्यो नभए कोदाला भिड हुन्छ, तँलाई दर्ना दर्न मानेर बुढाबुढीले सठ्या यसरी पनि त्यो भोट माग्ने आउँदैन, हो कि नि बा, बुद्धि जान्नु पऱ्यो नि, हो कि नि बा, बन्दुक भन्दा बलियो छ, त्यो गऱ्यो भने त अनि नेता सचेत भयो, त जनता आफै लाटा छन् अनि नेताले यस्तो गरे उस्तो गरे भनेर पनि के गर्नु, आफूले त दान एक रुपियाँ दान गरिन्छ भने सय ध्यान दियो भने त्यो सदुपयोग हुन्छ होइन, अब सय दाम एक ज्ञान भएपछि कतै पनि कुरो मिल्दैन, यो 69 सालदेखि यताको मेरो भूमिका सबै लेखेर राखेको छ, म पढेर सुनाउँछु त्यति मनपर्छ कि पढ्दैन होइन, म जति कुरा यति बताउँछु अनि हजुरहरूले के सोध्नुहुन्छ होइन, के सोध्ने इच्छा छ अब हजुरहरूले पनि सबै अब मुखैमा कण्ठ हुँदैन, मलाई नै यो मैले पढिसकेको छैन है, यहाँ लेखेकै छ मैले सबै समेटेको हजुर, सँगै जाउँला नि कि उतै जाने त हो नि बुढा, यस्तै घर कसैले बनाएनन् र त हजुरको अब अलि पृथक देखियो नि होइन, हजुर हजुर जस पृथक कामहरू गर्नुहुँदो रहेछ होइन, अब काम त कहाँबाट मिल्छ यस्तो प्रेरणा, हजुर म अब सबै कुरो अलिअलि सबै कुरा गर्नुपर्ने रहेछ के, अलिअलि भयो भने सबै हुँदो रहेछ, यो एउटा पनि भएन भने के पनि हुँदैन, म पढेको छु त्यो मान्छे कति कति गम्केर हिँड्छ नि, मेरो यति सम्पै छ त के गर भनेर हिँड्छ, त्यसले हात त रित्दैछ नि त्यसको, त्यसले खानु त्यही एक मान्छे चामल होइन, घरमा सम्पै छैन सम्पत्ति ओडेर सुत्नु त कोही पनि छैन, त्यो थाङ्ना सुत्ने हो खाने त ए गाँस होइन, मान्छे अलिकति निश्चय मान्छेलाई हेर्ने त्यो वातावरण नै छैन कि, अब संस्कार म नेपाली हो मेरो धर्म के हो मेरो संस्कार के हो, न त स्कुलमा सिकाउँछ, स्कुलमा पढ्न गयो भने त्यही पुरानो कुरा, भागवत सुन्न गयो भने त्यही पुरानो कुरा, नयाँ कुरो त केही पनि छैन, अनि त्यो कमाउने खर्च गर्ने अनि रिसाउने लभ गर्ने, अहिले विद्यार्थीले त त्यो जाने त मास्टरले त्यही सिकाउँदा रहेछन् कि विद्यार्थीले त्यस्तो जाने हो कि त्यो बुझ्दैछ, खोजी गर्ने मान्छे नै रहन्छ, अनि हजुरले राजनीतिमा चाहिँ लाग्नु भएको छैन, राजनीति भने रणनीति हो, राजनीति भने चाहिँ मजदुरी हुन्छ राजनीति होइन, राजनीति चाहिँ मजदुरी हुन्छ, राज भने हतियार, नीति भन्ने पेसा, कोहीको भारी बोक्ने, कोहीको गोरु जोत्ने, कोहीको कोदाली खन्ने होइन, राज भन्ने हतियार, मैले चाहिँ जानेको नेताले चाहिँ म कार पजेर चढेर संसार घुमेँ अरूले हेर्दै हेर्दैन त्यही मात्र हो राजनीति, मानव एक दिनको लागि हजुर प्रधानमन्त्री हुनुभयो भने नेपालको के गर्नुहुन्छ, उयो जागेट ल्याएन जहाँ समस्या छ त्यहाँ उपाय हुन्छ, जे परि आउँछ त्यहाँ त्यो भन्छ, भनेपछि अहिलेको नेताहरू जस्तो छन् हजुर पनि त्यस्तै हुनुहुन्छ, अब यो जस्तो छन् त उनीहरू राम्रा छन् तर मान्छे आफै राम्रो हुनुपर्छ कि अर्काले राम्रो भन्नुपर्छ होइन, नेताले बुझ्नुपर्ने कुरा हो, म आफू राम्रो छु भने सबैले राम्रो देख्छन्, आफू राम्रो छुइनँ त जनताले के राम्रो देख्ने भन्ने कुरा उनीहरूले बुझ्यो भने त्यसै सामान छ, यहाँ केही विकल्प उपकाउनु पर्दैन, हाम्रो आफ्नो देशलाई 10 वटा टुक्रा पारेर बाँडफाँड गर्नु पर्दैन, एक ठाउँ मिलेर खायो हुन्छ, हजुर एकचोटि पछाडि फर्किदिनुहोस् न, यसमा लेख्नु भएको रहेछ रिस र घमण्डले फसाउँछ हाँसी र खुसीले बचाउँछ भनेर लेख्नु भएको रहेछ होइन, यो चाहिँ खासमा के को लागि लेख्नु भएर, अब सबै खुसी रहनु हाँसे खुसी भइन्छ, रिसाए दुःख पाइन्छ, सबैलाई चुनौती सबैले यस्तो कुरा जानुन्, ए अनि यो चाहिँ लेखेर हजुरले अरूलाई सन्देश दिन खोज्नु, त्यो पुरानो त्यो अघिको दुइटा चाहिँ गाउँघरमा 2-4 वर्ष लाएर फटाएँ, यो चाहिँ यसो जनता यस्तो जिन्सको कपडा नि लगाउनुहुन्छ, यो चाहिँ गाउँघरमा थोरै पैसाका मान्छे हुन्छन् नदिनु, कोही बुद्धिमानीसँग सल्लाह लिनु, जहाँ समस्या छ त्यहाँ उपाय छ भने ए गाउँलेलाई देखाएको हो तर मान्छेले कुरो नबुझे मात्रै, अब अगाडिबाट भन्यो भने सुन्दैन अनि पछाडिबाट देखाइदिए कि बुझ्छन् कि भनेर,
यो त्यो गरे त्यो लागन् त्यही यो लागन् त्यही भनेपछि कसैलाई प्रत्यक्ष भन्नुभन्दा यसरी सन्देशमूलक तरिकाले हजुर भित्रैबाट जाने होइन अब यहाँ भुइँचाल जानुभन्दा अगाडि के देखमा केही हुँदैछ है सचेत हुनु भनेर भने होइन अहिले चाहिँ त्यो लेखाएको थियो दुःख दिनेको न्याय पाउनेलाई सजाएँ भुइँचालो कसले सजाएँ पाएछ उसले सजाय दिनु सक्यो कसैले भनेपछि भुइँचालो आउनुभन्दा अगाडि नै हजुरलाई थाहा थियो कि भुइँचालो आउनेवाला छ भनेर अब त्यो कुरा अहिले मैले मैदानमा नउत्रिकन बोल्न मिल्दैन त्यो कुरा प्रत्यक्ष मैले पाठ पाठ बनाउँछु म यो होइन तर यहाँ बोल्न मिल्दैन जस हजुरलाई लाग्न चाहिँ लागेको थियो हजुर यो त एउटा पाठै भन्छ के कहाँ कहाँ के गरौँ पनि कसलाई बल्छी लाउन सक्यो यहीँबाट लाउन सक्ने पनि जुक्ति छ नि होइन बल्छी लाउनु भने उ बन्दुक बोकेर उसलाई धम्काउनु जाने होइन नि त यहीँबाट लाउन सकिन्छ भने आवाजबाटै जान्छ त्यो त होइन र हो कि होइन आवाजबाटै जान्छ नि के बल्छी लाउनु जा गोली नै तेर्साउनु किन जानु पऱ्यो पर्दैन आफै अब आफै जान्छ तर आफ्नो लागि अरूले राम्रो बन्नलाई आफू राम्रो बन्नु पऱ्यो होइन अब अरूले किन नराम्रो भन्छ मलाई त्यो आफूले सोध्नु पऱ्यो म राम्रो छु कि छुइनँ यताभन्दा म राम्रो भन्छ ऊभन्दा ऊ राम्रै उही राम्रो सबैले भने राम्रो हुन्छ खासमा तर आफू राम्रो छैन भने सबैले राम्रो त भन्दैनन् यो तत्कालीनको चाहिँ एक महिना अगाडिको कविता हामी एउटै नेपाली एउटै साझा राम नेपालीलाई खुसी पार्दै आए दुखी राम पौरखी झन् नेपाली कति राम्रो नाम नेताहरूलाई तलाउने सबै हाम्रो काम तपाईँ हामी मिलेपछि नेपालीको नेपालको साथ बन्दुकभन्दा बलियो रहेछ नेपालीको हात नेपाल भारत बोर्डरमा कर्णालीको बाँध यी नेतालाई लहटेर थापौँ आफै काँध कुरा बुझाउँ नेपाली यी नेताको दाउ दुःख पाउँछन् नेपालीले केही छैन भाउ अघि बढाउँ नेपाली हो नेपालीको स्वर आफै लाउन सक्छौँ हामीले नेताहरूलाई चोट ए नेपाली दाजुभाइ कुरा बुझौँ है नेपालको नेपाली मिल्ने दाजुभाइ अधिकार जमाइसक्यो विदेशीको हात मिलिजुली अघि बढौँ तपाईँ हाम्रो साथ कानुन छैन न्याय छैन केही छैन ख्याल नेताहरू चुहाउँछन् डलरमा र्याल कतिन्जेल हेरिरहने यी नेताको खेल नेपालीले हात लिने नेपाल कति बेर बिर्सिदिउन् पुरानालाई आफै गरौँ चेक यी नेतालाई राख्नभन्दा हटाइदिन बेस कति मरे नेपाली दिए बलिदान बलिदानको बदला लिने नेपालीको काम अनि हजुरले विदेशमा रहेका नेपालीहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ कि यस भिडियो मार्फत कचेत त अब भनि नै राखेको छु नि डलरमा र्याल्च्याउँदै धनी बन्न विदेशीका धेरै पढेका विद्वान त मैले भनिहालेँ नि त्यहाँ हजुर आफैलाई चाहिँ कहिले पनि विदेश जाउँ भन्ने सोचा होइन छैन म यहीँ नेपालमै भनिनँ अघि नै म एउटा नेपाली हो बुद्धिमानी नेपालीको देश हाम्रो नेपाल हो मेरो लागि म त्यो लक्ष्य लिएर बढाएको छु मैले अरू केही सोचा छैन म धनी गर्ने इच्छा पनि छैन विश्वका नजरमा म पुग्न सकौँ विश्वको नजरबाट खुसी रहन् मेरो रूप देखिनको लागि भनेर एउटा म आफूले जानेको शिक्षा पनि मेरा त्यसलाई नै 50 सयजना छन् काम गर्न सिकेका धेरैले आफूले जानेको कुरा सिकाउने मेरो त त्यो आफू कोसिस गरेर सिक्ने होइन गुरु त मेरो पनि छैन आफू कोसिस गरेर सिकाउने अनि आफूले जानेको अरूलाई सिकाउने होइन अनि यो के गरे त भन्दा एउटा स्कुलले शिक्षा दिन दियो भने बाटो देखाउनु जान्दो रहन्छ अहिले स्कुलले अब छोरालाई बाउले यसो गऱ्यो भने बाटो देखाउने अभियानमा छोरोलाई बाटो देखाउनु पनि मैले शिक्षा दिनको लागि मैले यो अभिनय परिकल्पनाहरू बढ्नुको कारण यही हो जति रा पहिला पहिला सरकारको पालोमा दरबार कारखाना कतिले रोजगार पाउँथे अहिले सरकारको खोइ सबै नेपाली बुझ्नु होसियार हुन् अरूको पछि नलागुन् दुःख कसैले नपाउन् शान्ति सुरक्षाले बनाउन्